नमस्कार, म सन्तोष हम्मे। आज म तपाईहरू समक्ष नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले नेपाली मुक्तकको मानक कृतिको रूपमा प्रकाशित कृति मुक्तक दर्पण लिएर उपस्थित भएको छु। हामीले प्रवासमा रहेर नेपाली मुक्तकको श्रीवृद्धिमा एउटा इट्टा थप्ने प्रयास गरेका थियौँ। किताब निकाल्न जति मेहनत गर्यौँ हामीले बजारीकरणका लागि त्यति गर्न सकेनौँ। यसको मुख्य कारण हामी प्रवासमा हुनु र हामी व्यस्त हुनु पनि हो। र म नेपाल आइसकेपछि विभिन्न कार्यक्रममा काठमाडौँ बाहिर जाँदा केही प्रति बोकेर जाने गरेको थिएँ र मलाई भेट्न आएका साथीहरूलाई जो पढ्न चाहनुहुन्छ उहाँहरूलाई दिँदै आएको थिएँ। पछिल्लो समय यो कोरोना भाइरसको कारणले त्यो पनि सम्भव रहेन, किनभने न त कार्यक्रममा कतै जाने माहौल छ न त कोही भेट्नलाई यहाँ आइराख्ने माहौल छ। त्यो भएको कारणले तपाईँ धेरैजना साथीहरू यो किताब पढ्न इच्छुक भएर पनि पढ्न पाउनु भएको छैन र नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको तत्कालीन अध्यक्षको हैसियतले र यो विशेष गरी मेरै नेतृत्वको कार्य समितिले निकालेको कृति भएको कारणले पनि मैले व्यक्तिगत हिसाबले अहिले भन्नुपर्दा चाहिँ नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ। हामीले जति धेरै मेहनत गरेर यो पुस्तक निकाल्यौँ त्यति चाहिँ हामी खट्न सकेका छैनौँ यो पुस्तकलाई सबैमाझ पुर्याउनका लागि। र यो पुस्तक जसले यसको बारेमा थाहा पाउनु भएको छ उहाँहरू धेरैजना यो पुस्तक पढ्नका लागि इच्छुक हुनुहुन्छ। त्यसैको कारण उहाँहरूलाई प्रत्यक्ष भेटेर पुस्तक नै दिन नसके तापनि यो पुस्तकमा भएका महत्त्वपूर्ण कुराहरू उहाँहरूमाझ पुर्याउँ भन्ने हेतुका साथ आज म यो मुक्तक दर्पण लिएर तपाईहरूमाझ उपस्थित भइराखेको छु र यसमा भएका महत्त्वपूर्ण कुराहरू विशेष गरी आज चाहिँ मैले मुक्तक दर्पणबाट यसमा त जो बितिसक्नु भएको छ अग्रज मुक्तकारहरू जो अहिले संसारमा हुनुहुन्न उहाँहरूको मुक्तक पनि समेटिएको छ र जो अहिले एकदमै सशक्त ढङ्गले मुक्तकमा कलम चलाइराख्नु भएको छ उहाँहरूको मुक्तक पनि समेटिएको छ। यो पुस्तक पढेर अहिले नयाँ मुक्तक लेख्न सिक्दै गरेका साथीहरूले केही न केही सिक्न सक्नुहुन्छ। हामीले पुस्तक प्रकाशनको मुख्य उद्देश्य पनि त्यही थियो। हामीले पुस्तक निकालिसकेपछि जो पाठक वर्ग हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाली मुक्तकको इतिहासदेखि वर्तमानसम्मका कुराहरू बुझ्न सक्नुहोस्, हाम्रो मन सायद त्यही नै हो। त्यही भएको कारणले यो पुस्तक निकालेका हौँ र यो पुस्तकमा विशेष गरी भन्नुपर्दा हामीले समेटेको कुराहरू चाहिँ के छ भने तपाईको यसमा चाहिँ हामीले मुक्तकको रचना विधान र यसका दोषहरू शीर्षक राखेर आदरणीय डाक्टर घनश्याम नेउपाने परिश्रमीको लेख समेटेका छौँ। मुक्तकमा एक यथार्थता, अझ भन्नुपर्दा युवा पुस्ताको नेपाली मुक्तकलाई अगाडि बढाउनको लागि युवा पुस्ताको भूमिका के रहन्छ त त्यो बारेको लेख आदरणीय कृष्ण देवकोटाको समेटेका छौँ। र नेपाली मुक्तकको इतिहास, नेपाली मुक्तकको विकास र विस्तार कसरी भयो त यो बारेको लेख हामीले आदरणीय रमेश पौडेल जसले 2058 सालदेखि रेडियो नेपालमा बिम्ब प्रतिबिम्ब नामक मुक्तकै कार्यक्रम सञ्चालन गर्दै आउनुभयो, उहाँको समेटेका छौँ। र पछिल्लो समय मैले फेसबुकतिर देखिरहेको हुन्छु साथीहरूले मुक्तक र रुबाई के हो त, मुक्तक र रुबाई उही हो या होइन। अझै पनि धेरैजना जो नवसर्जक हुनुहुन्छ जो लेख्दै आउनु भएको छ उहाँहरू समेत दोधारमा परेको अवस्थामा हामीले चाहिँ मुक्तक र रुबाई बीचको भिन्नता के छ त त्यो बारे प्रकाश पार्नका निमित्त आदरणीय रावल कृष्ण ज्यूलाई चाहिँ जिम्मा दिएका थियौँ। उहाँको त्यो मुक्तक र रुबाई बीचको भिन्नता
बारे समेटेर एउटा लेख राखेका छौँ यो पुस्तकमा। र त्यसको अतिरिक्त अग्रज मुक्तकारदेखि जो बितिसक्नु भएको छ नेपाली मुक्तकको इतिहासदेखि अहिलेसम्म आउँदाखेरि जसका मुक्तक नेपाली मुक्तक क्षेत्रले पायो उहाँहरूलाई र उहाँहरूको मुक्तकलाई समेट्ने प्रयास गरेका छौँ। र अहिले पछिल्लो समय जो सशक्त ढङ्गले मुक्तकमा कलम चलाइराख्नु भएको छ, उत्कृष्ट मुक्तक लेखिराख्नु भएको छ, हामीले हाम्रो दिमागले भ्याएसम्म जो हामीसँग जोडिनु भएको छ, जसको रचना हामीले पढ्न पाएका छौँ र जसको रचना हामीलाई उत्कृष्ट लागेको छ, उहाँहरू पनि धेरैजना समेट्ने गरी हामी अघि बढ्यौँ र धेरैजनालाई यो पुस्तकमा समेटेका छौँ। त्यसको अतिरिक्त नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको तत्कालीन कार्य समिति जो मेरै नेतृत्वमा थियो, नेपाल मुक्त प्रतिष्ठान कोरिया शाखाको दोस्रो कार्य समिति पनि हो त्यो। म त नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरियाको गठन हुँदादेखि नै कार्य समितिमै रहँदै आएको एकजना मुक्तकार, एकजना सर्जक। र अहिले यतिखेर चाहिँ तेस्रो कार्य समितिले अहिले नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखा चलाइरहेको छ। नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको अहिले चलिरहेको भनेको तेस्रो कार्य समिति हो। र मैले पुनः भन्छु, मेरै नेतृत्वमा रहेको कार्य समितिले यो पुस्तक निकालेको हो र हाम्रो उद्देश्य पनि एकदम परसम्मका मुक्तकारहरू समक्ष यो पुस्तक पुर्याउनु थियो। परदेशीहरूको बाध्यता तपाईँ धेरैले बुझ्न सक्नुहुनेछ। हामी परदेशमा लेख्न गएका होइनौँ, हामी काम गर्न गएको हो, त्यो पनि अरूको काम गर्न गएको हो। त्यसको अतिरिक्त हामीले एकदमै धेरै इच्छा शक्ति भएको कारण मात्र मुक्तकमा यसरी काम गर्न सक्यौँ भन्ने मलाई लाग्छ। इच्छा शक्ति भयो भने कसैले पनि रोक्दो रहेनछ, कसैले पनि रोक्दो रहेनछ। हो, हामी त्यसै गरी चाहिँ मुक्तकमा काम गर्नका लागि नेपाल मुक्त प्रतिष्ठानको दक्षिण कोरिया शाखा गठन गऱ्यौँ र अहिले तेस्रो कार्य समिति चलिरहेको छ। र अब चाहिँ तपाईँलाई म यो पुस्तकमा रहेका मुक्तकहरू अब तपाईँलाई प्रत्यक्ष भेटेर मैले पुस्तक तपाईँको हातमा थमाउन सक्ने अवस्था छैन। यद्यपि माहौल गतिलो बन्यो तत्कालै र केही समयपछि पनि माहौल सहज बन्यो भनेपछि जरुर तपाईँ धेरै समक्ष जति पिस छ मसँग त्यो चाहिँ तपाईँहरू हामीले यो बेच्ने उद्देश्य पनि राखेनौँ। हामीले तत्कालीन कोरियामै रहँदा चाहिँ एउटा कार्यक्रम विमोचनकै कार्यक्रममा साथीहरूसँग फेरि यो भन्नै पर्ने हुन्छ, मैले केही पैसा लिएर हामीले दियौँ किनभने हामीलाई संस्था चलाउन आर्थिक कुराको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ आर्थिक पक्षले। त्यो भएको कारणले पनि हामीले त्यतिखेर चाहिँ केही पैसा लियौँ र म नेपाल आइसकेपछि मैले आजसम्म कसैसँग 1 रुपैयाँ लिएको छैन यो पुस्तकको र लिनेवाला पनि छैन। कसैले सहयोग गर्न चाहनुभयो भने मैले एकदमै पारदर्शी ढङ्गले त्यो पैसा नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको अहिलेको कार्य समितिलाई बुझाउँछु। त्यो पनि अहिले नै प्रश्न पार्छु। र अब चाहिँ म अग्रजदेखि अनुजसम्म अहिलेको समकालीन पुस्ता जसले मुक्तकमा कलम चलाउनु भएको छ र जो त्यतिखेरको नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको सदस्यहरूको नजरमा पर्नु भएको छ तपाईहरूको मुक्तक र जसको मुक्तक यो त सीमित रहन्छ। यहाँ त हामीले सीमित पृष्ठमा सीमित मुक्तकहरू समेट्नु पर्ने थियो, त्यो पनि हाम्रो बाध्यता थियो। त्यही भएर पनि कोही इच्छुक भए हुँदै पनि हामीले तपाईलाई समेट्न सकेका थिएनौँ भनेपछि तपाईले त्यो हिसाबले बुझिदिनु होला। र अब चाहिँ म तपाईलाई इतिहासदेखि अहिलेसम्म कस्ता मुक्तक लेखिदै आयो त म अग्रजदेखिको अनुजसम्म जो समकालीन पुस्तासम्मका साथीहरूको नाम सहित मुक्तक वाचन गर्न जाँदैछु र तपाईलाई यो मुक्तकको आज जुन मुक्तकको यो मुक्तक दर्पणको पुस्तकभित्रबाट मैले मुक्तकहरू पढ्छु, तपाईलाई मन पर्यो र यसबाट तपाईले केही न केही राम्रो पक्ष चाहिँ पाउनु भयो भनेपछि
र अरू धेरैजना साथीहरू मैले अघि नै भनिसकेँ जसलाई मुक्तक दर्पण चाहिँ नेपाली मुक्तकको एउटा मानक कृतिको रूपमा चाहिँ निस्किएको हो भन्ने कुरा थाहा भयो। उहाँहरू धेरैजना पढ्न इच्छुक हुनुहुन्छ। त्यही भएको कारणले तपाईहरूले सेयर गरेर अरूसम्म पुर्याइदिनु भयो भने हामी थप आभारी हुने थियौँ। र अब चाहिँ म तपाईँलाई मुक्तक वाचन गरेर सुनाउन चाहन्छु। यो पुस्तकको 33 नम्बर पेजमा शक्ति बल्लभ अर्यालको मुक्तक छ। हामीले भन्नै पर्ने हुन्छ हरेक पेजमा 2-2वटा मुक्तक समेटेका छौँ र कति साथीहरूको एउटा छ र विशेष गरी संस्थाको कार्य समितिका साथीहरूको चाहिँ 2-2वटा छ। यहाँ मुक्तक म नामसहित वाचन गर्छु। हामीले सुरुमा राखेको मुक्तक शक्ति बल्लभ अर्याल, अग्रज मुक्तकार शक्ति बल्लभ अर्यालको जो 18औं शताब्दीमा लेखिएको मुक्तक थियो। धाएको छ लमजुङ मकुण्ड, कास्की बाँध सुनको छ सकुण्ड। धाएको छ लमजुङ मकुण्ड, कास्की बाँध सुनको छ सकुण्ड। पिउठानीकन देउ सुकुण्ड, पिउठानीकन देउ सुकुण्ड। मारी ल्याउ तनौ त भकुण्ड। अब यो मैले मुक्तक वाचन गर्दै गर्दा तपाईलाई यो कुरा पनि भन्नुपर्ने हुन्छ, हामी नेपाली मुक्तक अहिले हामीले जुन अवस्थामा पाइरहेका छौँ यो एकैचोटि यो अवस्थामा आइपुगेको होइन। यसले धेरै फड्को मार्दै यहाँसम्म आएको हो। यसले यो धेरैचोटि परिष्कृत हुँदै हुँदै यहाँसम्म आएको हो। त्यही भएको कारणले यो कसरी मुक्तक भयो भन्ने प्रश्न चाहिँ नराख्दिनु होला। तपाईलाई त्यो पनि अनुरोध गर्छु, किनभने इतिहास हो। हामी मान्छे पनि त तपाईको अहिले जस्तो लुगा लाउने, घरमा बस्ने, खानपिन गर्ने त्यो अवस्था थिएन नि त पहिला, हैन? ढुङ्गे युग तपाईले सुन्नु भएको होला। त्यो अवस्थादेखि यहाँसम्म आएको हो। त्यही भएको कारणले मुक्तकले पनि विभिन्न चरण पार गर्दै यहाँ आएको छ। त्यो हिसाबले बुझिदिनु होला। अर्को मुक्तक छ भीमदर्शन रोकाको। आकाशको सब तारा गनिसकेपछि, प्रत्येक श्वास सुस्केरा बनिसकेपछि, आकाशको सब तारा गनिसकेपछि, प्रत्येक श्वास सुस्केरा बनिसकेपछि, के रह्यो र अब मेरो मसँग प्रियतम, के रह्यो अब मेरो मसँग प्रियतम, तिमीलाई नै आफ्नो भनिसकेपछि। भीमदर्शन रोकाको यो मुक्तक। रत्न शमशेर थापाको मुक्तक वाचन गर्दैछु म। कि त दिन रात चाकडीमा धाउन जान्नुपर्छ, कि त आत्मादेखि लाज पचाउन जान्नुपर्छ। कि त दिन रात चाकडीमा धाउन जान्नुपर्छ, कि त आत्मादेखि लाज पचाउन जान्नुपर्छ। इमानदारी योग्यता गुण सबै बिर्सेर यहाँ त, इमानदारी योग्यता गुण सबै बिर्सेर यहाँ त, गिद्धहरूको मुखमा मक्खन लगाउन जान्नुपर्छ। अर्को मुक्तक भुपी शेरचनको। यो एकदमै चर्चित मुक्तक पनि हो। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, बाटामा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। एकदमै चोटिलो मुक्तक। बाटामा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। भुपी शेरचनको थियो यो मुक्तक। त्यस्तै अर्को मुक्तक म वाचन गर्दैछु, मुक्तककार रामकाजी कोनेको। कहिले पार्टी फुट्ला कि भन्ने पीर, कहिले कुर्सी छुट्ला कि भन्ने पीर, कहिले पार्टी फुट्ला कि भन्ने पीर, कहिले कुर्सी छुट्ला कि भन्ने पीर। लाग्छ कि लाग्दैन हे दैव नेतालाई, लाग्छ कि लाग्दैन हे दैव नेतालाई, जनताको धैर्य टुट्ला कि भन्ने पीर। यो मुक्तक पनि वाचन गरेँ मैले। र
अबको क्रममा डाक्टर घनश्याम नेउपाने परिश्रमीको मुक्तक वाचन गर्दैछु। माथि पुगेर मात्र हुँदैन चरित्र हुनुपर्छ, मन पनि जहिले सुकै पवित्र हुनुपर्छ। माथि पुगेर मात्र हुँदैन चरित्र हुनुपर्छ, मन पनि जहिले सुकै पवित्र हुनुपर्छ। वर्षे खहरे झैं सीमाहीन हुनुहुन्न कहिल्यै, वर्षे खहरे झैं सीमाहीन हुनुहुन्न कहिल्यै। संयम भन्नु हरेकका मनभित्र हुनुपर्छ। मिठो मुक्तक डाक्टर घनश्याम नेउपाने परिश्रमीको मैले वाचन गरेँ। र अबको क्रममा अग्रज मुक्तकार उषा शेरचनको मुक्तक मेरो आँखा अगाडि छ, म वाचन गर्छु। हुरीले बतासिएको चिल रहेछ जीवन, एक लासे जङ्गलको झिल रहेछ जीवन। हुरीले बतासिएको चिल रहेछ जीवन, एक लासे जङ्गलको झिल रहेछ जीवन। भित्र भित्र एक नासले सधैँ दुखाइरहने, भित्र भित्र एक नासले सधैँ दुखाइरहने, छातीमै गडिएको खिल रहेछ जीवन। एकदमै मिठो तरिकाले जिन्दगीको चित्रण गर्नुभएको छ मुक्तकार उषा शेरचनले। अबको क्रममा विष्णु अल्पविरामको मुक्तक मेरो हातमा छ, म वाचन गर्छु। जुन तारामा प्रकृतिबाटै चाँदनीको घेरा जडिएको छ, प्रकृतिकै शक्तिले हिमाल पहाड ठडिएको छ। जुन तारामा प्रकृतिबाटै चाँदनीको घेरा जडिएको छ, प्रकृतिकै शक्तिले हिमाल पहाड ठडिएको छ। तिमीले आजसम्म जसलाई ईश्वर मान्दै आयो, ईश्वर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा अडिएको छ। विष्णु अल्पविरामको यो मुक्तक। अबको क्रममा मुक्तकार रमेश पौडेलको मुक्तक वाचन गर्दैछु म। घाम पनि खोजी खोजी ताप्नु पर्छ काठमाडौँमा, हुलिया खुल्ने एउटा पर्चा छाप्नु पर्छ काठमाडौँमा। घाम पनि खोजी खोजी ताप्नु पर्छ काठमाडौँमा, हुलिया खुल्ने एउटा पर्चा छाप्नु पर्छ काठमाडौँमा। जवानी र जुनी बितेको कसैले पत्तै पाउँदैन, जवानी र जुनी बितेको कसैले पत्तै पाउँदैन। जिन्दगीका पाइलाहरू नाप्नु पर्छ काठमाडौँमा। काठमाडौँलाई केन्द्रबिन्दुमा राखेर एकदमै चोटिलो ढङ्गले प्रस्तुत भएको यो मुक्तक एकदमै मन परिराखेको मुक्तक हो। ठ्याक्कै अहिले वाचन गरेँ मैले। अबको क्रममा कार्यक्रम बहकिने मनका प्रस्तोता मुक्तकार महावीर विश्वकर्माको मुक्तक वाचन गर्न गइरहेको छु। सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। बिचरीलाई जिन्दगीले मौका दिएकै थियो, बिचरीलाई जिन्दगीले मौका दिएकै थियो। मडी चिन्न सकिन र ढुङ्गो भनी मलाई। एकदमै चोटिलो मुक्तकार महावीर विश्वकर्माको मैले वाचन गरेँ। अबको क्रममा रुद्र कणेल आदर्शको मुक्तक वाचन गर्न गइरहेको छु। देशको लागि सोच्नेहरू कम देख्दैछु, मन्त्री बन्न खोज्नेहरू कम हरदम देख्दैछु। देशको लागि सोच्नेहरू कम देख्दैछु, मन्त्री बन्न खोज्नेहरू हरदम देख्दैछु। जो आए नि विकास गर्छु भन्न छाड्दैनन्, जो आए नि विकास गर्छु भन्न छाड्दैनन्। यता भने देशको हालत खत्तम देख्दैछु। र तपाईलाई अहिले नै मैले जानकारी गराएँ, यो पुस्तकको पेज नम्बर 41बाट पछाडि रहेका मुक्तकहरू एउटै मुक्तकारको दुईवटा मुक्तक समेटिएको छ। त्यसै कारणले म यो बसाइमा चाहिँ सबैको एक एकवटा मात्र मुक्तक वाचन गर्न चाहन्छु।
त्यो कुरा अहिले जानकारी गराएँ। अबको क्रममा मुक्तकार भोजपुरका मुक्तकार परशुराम कार्कीको मुक्तक म वाचन गर्न जाँदैछु। घात गरी जानी जानी प्रमाण देखाऊ भन्छे, चलाख रहेछे बेइमानी प्रमाण देखाऊ भन्छे। घात गरी जानी जानी प्रमाण देखाऊ भन्छे, चलाख रहेछे बेइमानी प्रमाण देखाऊ भन्छे। तिम्रो दिलमा मैले आगो लगाएको हुँदै होइन, तिम्रो दिलमा मैले आगो लगाएको हुँदै होइन। हो नै भने खै खरानी प्रमाण देखाऊ भन्छे। अबको क्रममा मुक्तकार निर्दोष डेभिड नेपाल मुक्तक मञ्चका अध्यक्ष मुक्तकार निर्दोष डेभिडको मुक्तक म वाचन गर्दैछु। जवानी उर्लेर आयो भने सम्हाल्न सक्नुपर्छ, परि आएमा आकाशको तारा खसाल्न सक्नुपर्छ। जवानी उर्लेर आयो भने सम्हाल्न सक्नुपर्छ, परि आएमा आकाशको तारा खसाल्न सक्नुपर्छ। पानी माथि आगो बालेर ताप्ने बेला हो साथी, पानी माथि आगो बालेर ताप्ने बेला हो साथी। पत्थरलाई पनि मैनसरी पगाल्न सक्नुपर्छ। टिकापुर कैलालीका मुक्तकार निर्दोष डेभिडको थियो यो मुक्तक। त्यसै गरी अबको क्रममा पाल्पाका मुक्तकार सागर भण्डारी विभोरको मुक्तक म वाचन गर्न गइरहेको छु। सपनाहरू एक हुल आएर गए आँखाबाट, अनेक रङ्गीन फुल आएर गए आँखाबाट। सपनाहरू एक हुल आएर गए आँखाबाट, अनेक रङ्गीन फुल आएर गए आँखाबाट। एक झुलको घाम आँगनबाट अस्तायो बिहानै, एक झुलको घाम आँगनबाट अस्तायो बिहानै। गरिबका रहर फिजुल आएर गए आँखाबाट। अबको क्रममा स्याङ्जाली मुक्तकार अर्पणा लक्ष्मीको मुक्तक म वाचन गर्दैछु। फुर्सद कसलाई छ र कामै काम छ यो सहरमा, खोल्नै नसकिने एउटा बन्दी खाम छ यो सहरमा। फुर्सद कसलाई छ र कामै काम छ यो सहरमा, खोल्नै नसकिने एउटा बन्दी खाम छ यो सहरमा। हर गल्ली हर चोक चर्चा चल्थ्यो जसको पहिले, हर गल्ली हर चोक चर्चा चल्थ्यो जसको पहिले। त्यही नाम हिजो आज गुमनाम छ यो सहरमा। अबको क्रममा सुमी कोइराला रौतहटकी मुक्तकार सुमी कोइरालाको मुक्तक वाचन गर्दैछु। घर धानेर बस प्यारी भन्नु भएको छ, पठाइदिउँला गुन्यौ सारी भन्नु भएको छ। घर धानेर बस प्यारी भन्नु भएको छ, पठाइदिउँला गुन्यौ सारी भन्नु भएको छ। ज्यान टाढा भए पनि यादसँगै सानो, ज्यान टाढा भए पनि यादसँगै सानो। राख्नु माया पोको पारी भन्नु भएको छ। अबको क्रममा डोटीका मुक्तकार झलक भट्टको मुक्तक वाचन गर्दैछु म। खुसीहरू टाढैबाट फर्किन थालेका छन्, आफ्नाहरू झन् आँसु अर्पिन थालेका छन्। खुसीहरू टाढैबाट फर्किन थालेका छन्, आफ्नाहरू झन् आँसु अर्पिन थालेका छन्। दुःखमा छ पीरमा छ थाहा पाएरै हुनुपर्छ, दुःखमा छ पीरमा छ थाहा पाएरै हुनुपर्छ। बिरालानी बाघ जस्तै गर्जिन थालेका छन्। अबको क्रममा अर्घाखाँचीका मुक्तकार प्रकाश खनालको मुक्तक म वाचन गर्दैछु। दिलमा लागेको घाउको खत बसेपछि र मुटुभित्र एउटा सिङ्गो विगत बसेपछि,
दिलमा लागेको घाउको खत बसेपछि र मुटुभित्र एउटा सिङ्गो विगत बसेपछि कठै अरूले भुलिदे भनेर के मान्थ्यो र मन, कठै अरूले भुलिदे भनेर के मान्थ्यो र मन, कसैको यादमा टोलाइरहने आदत बसेपछि। अबको क्रममा कार्यक्रम मुक्तकमालाका प्रस्तुता झापाली मुक्तकार मदन भण्डारीको मुक्तक म वाचन गर्दैछु। दुरुस्तै मेरो तस्बिर उतारी नछापिदिनु होला, आत्तिन सक्छिन् मेरी प्यारी नछापिदिनु होला। दुरुस्तै मेरो तस्बिर उतारी नछापिदिनु होला, आत्तिन सक्छिन् मेरी प्यारी नछापिदिनु होला। म उनैलाई नभनी उनको मुटुमा लुक्न जाँदैछु, म उनैलाई नभनी उनको मुटुमा लुक्न जाँदैछु। मदन हराएको जानकारी नछापिदिनु होला। एकदमै मिठो अनुरोध मुक्तकार मदन भण्डारीको थियो। अबको क्रममा देवदह रूपन्देहीका मुक्तकार सुशील सापकोटाको मुक्तक वाचन गर्दैछु। पीडाको चाप लाग्छ यति बुझ्नुपर्छ, सँगसँगै पाप लाग्छ यति बुझ्नुपर्छ। पीडाको चाप लाग्छ यति बुझ्नुपर्छ, सँगसँगै पाप लाग्छ यति बुझ्नुपर्छ। पराईको इसारामा घर जलाउनेहरू, पराईको इसारामा घर चलाउनेहरू यो माटोको श्राप लाग्छ यति बुझ्नुपर्छ। अबको क्रममा हातेमालो साहित्य सङ्गमका अध्यक्ष मुक्तकार सुनिल अधिकारीको मुक्तक म वाचन गर्दैछु। चट्टान फोडी मायाको दुबो पलाउन सकेन, आँसुले पनि ढुङ्गाको मन गलाउन सकेन। चट्टान फोडी मायाको दुबो पलाउन सकेन, आँसुले पनि ढुङ्गाको मन गलाउन सकेन। कसरी हटाउँ त्यो तिम्रो तस्बिर मनमा गडेको, कसरी हटाउँ त्यो तिम्रो तस्बिर मनमा गडेको। शरीर जल्यो आगोले मुटु जलाउन सकेन। एकदमै मार्मिक मुक्तकार सुनिल अधिकारीको थियो। अबको क्रममा कार्यक्रम मुक्तक यात्राका सञ्चालक पोखरेली मुक्तकार कृष्ण देवकोटाको मुक्तक म वाचन गर्दैछु। बताइदेऊ न प्यारमा धार कसले बनायो, रेटिरहने लगातार कसले बनायो। बताइदेऊ न प्यारमा धार कसले बनायो, रेटिरहने लगातार कसले बनायो। कहिले टाउकोमा प्राय छातीमा थिचिरहन्छ, कहिले टाउकोमा प्राय छातीमा थिचिरहन्छ। यो यादलाई यति वजनदार कसले बनायो। एकदमै चोटिलो मुक्तक कृष्ण देवकोटाको थियो। भैरो हवाका मुक्तकार रुद्र गेवालीको मुक्तक यतिखेर मेरो आँखामा छ, म वाचन गर्न चाहन्छु। मेरो शेषपछि सत्ता बाँडेर चलाउनु होला, गाँजा रोपेर भाषणमा मेवा फलाउनु होला। मेरो शेषपछि सत्ता बाँडेर चलाउनु होला, गाँजा रोपेर भाषणमा मेवा फलाउनु होला। अन्तिम इच्छा सुनाउँदै भन्नुभयो नेताज्यूले, अन्तिम इच्छा सुनाउँदै भन्नुभयो नेताज्यूले। आर्यघाटमा पनि मलाई कुर्सीमै जलाउनु होला। अन्तिम इच्छा सुनाउँदै भन्नुभयो नेताजीले, आर्यघाटमा पनि मलाई कुर्सीमै जलाउनु होला। व्यङ्ग्यात्मक मुक्तक थियो यो मुक्तकार रुद्र गेवालीको। अबको क्रममा रुकुमका मुक्तकार उमेश चन्दको मुक्तक वाचन गर्दैछु म। शिरमा भन्दा बढी दखल खुट्टामै लगाइन्छ, जस्तोकै यो दगुर्ने बल खुट्टामै लगाइन्छ। शिरमा भन्दा बढी दखल खुट्टामै लगाइन्छ, जस्तोकै यो दगुर्ने बल खुट्टामै लगाइन्छ।
बुझ्नु होला महोदय सुन चाँदीकै भए पनि, बुझ्नु होला महोदय सुन चाँदीकै भए पनि, आखिरीमा जुत्ता चप्पल खुट्टामै लगाइन्छ। अबको क्रममा मुक्तकार प्राञ्जल गुल्मीका मुक्तकार हुनुहुन्छ, उहाँको मुक्तक वाचन गर्दैछु। शकुनीहरू पासा फ्याँक्छन्, युधिष्ठिरहरू हारिरहन्छन्, विदुरहरू विद्रोह गर्छन्, धृतराष्ट्र लाचारी रहन्छन्। शकुनीहरू पासा फ्याँक्छन्, युधिष्ठिरहरू हारिरहन्छन्, विदुरहरू विद्रोह गर्छन्, धृतराष्ट्र लाचारी रहन्छन्। जब भीष्म द्रोण कृपहरू मुक्तर्षक भएर बस्छन्, जब भीष्म द्रोण कृपहरू मुक्तर्षक भएर बस्छन्, तब दुशासनहरूले द्रौपदीहरू घिसारी रहन्छन्। अबको क्रममा डडेलधुराका मुक्तकार जो अहिले बेङ्गलोर भारतमा हुनुहुन्छ, मुक्तकार तरल तेजको मुक्तक म वाचन गर्दैछु। कसैका लागि नबनेर बाधा मौन बसिदिन्छन्, देख्दै नदेखे झैँ गरेर आँखा मौन बसिदिन्छन्। कसैका लागि नबनेर बाधा मौन बसिदिन्छन्, देख्दै नदेखे झैँ गरेर आँखा मौन बसिदिन्छन्। गाउँमा सर्वसाधारणलाई गोली ठोक्छन् सेना, गाउँमा सर्वसाधारणलाई गोली ठोक्छन् सेना, शत्रुले मिचे पनि सिमाना मौन बसिदिन्छन्। देशप्रेम थियो यो मुक्तकमा मुक्तकार तरल तेजको। अबको क्रममा मुक्तकार स्वतन्त्र नेपालको मुक्तक म वाचन गर्दैछु। न आमाले पाइन् न सन्तानले पायो, न प्रविधिले पायो न विज्ञानले पायो। न आमाले पाइन् न सन्तानले पायो, न प्रविधिले पायो न विज्ञानले पायो। अस्पतालमा श्रीमतीले बच्चा जन्माइन्, अस्पतालमा श्रीमतीले बच्चा जन्माइन्, बधाई कार्यालयमा श्रीमानले पायो। अबको क्रममा सिक्रे स्याङ्जाका मुक्तकार प्रजित कुँवरको मुक्तक। शिरमा ठुलो ऋणको भारी राखेर, काँधमा घरको जिम्मेवारी राखेर, शिरमा ठुलो ऋणको भारी राखेर, काँधमा घरको जिम्मेवारी राखेर, बाध्यताले छोरो रुँदै परदेश जान्छ, बाध्यताले छोरो रुँदै परदेश जान्छ, बन्धकी साउलाई खेतबारी राखेर। अबको क्रममा स्याङ्जाली मुक्तकार असफल गौतमको मुक्तक म वाचन गर्छु। दुई आँखामा आँसु कति पो हुन्छ र त्यो रोएर सकेको छु, बाँकी दुःख र पीडा कति होला र त्यो धोएर सकेको छु। दुई आँखामा आँसु कति पो हुन्छ र त्यो रोएर सकेको छु, बाँकी दुःख र पीडा कति होला र त्यो धोएर सकेको छु। हे ईश्वर मेरा लागि हर्ष उमङ्ग र अमन चैन चाहिँदैन, हे ईश्वर मेरा लागि हर्ष उमङ्ग र अमन चैन चाहिँदैन, हे ईश्वर मेरा लागि हर्ष उमङ्ग र अमन चैन चाहिँदैन। उपभोग गर्नुपर्ने यी आवश्यकता मैले छोएर सकेको छु। मुक्तकार असफल गौतमको यो मुक्तक थियो। अबको क्रममा मुक्तक यात्राकी सञ्चालिका जो मुक्तकार कृष्ण देवकोटा सँगै दुईजनाले चलाउँदै आउनु भएको छ। मुक्तकार सरो लामिछाने पोखरेली मुक्तकार हुनुहुन्छ, जो तनौकी हुनुहुन्छ, हाल पोखरामा हुनुहुन्छ। उहाँको मुक्तक वाचन गर्छु। मान्छेहरू हृदयमा अनन्त सपना सजाइराख्नु, कठोर यो धरतीभरि अस्तित्व आफ्नो कजाइराख्नु। मान्छेहरू हृदयमा अनन्त सपना सजाइराख्नु, कठोर यो धरतीभरि अस्तित्व आफ्नो कजाइराख्नु। उज्यालो र अँध्यारोको यो महान सृष्टि यात्रामा, उज्यालो र अँध्यारोको यो महान सृष्टि यात्रामा जीवनभर प्रेमको अजम्मरी धुन बजाइराख्नु। अबको क्रममा अर्घाखाँचीका मुक्तकार सुगम श्यामश्वेत जीसीको मुक्त वाचन गर्छु।
जिन्दगीको कहानी नबनाऊ त सरकार, मैले आफ्नो जिन्दगानी नबनाऊ त सरकार। जिन्दगीको कहानी नबनाऊ त सरकार, मैले आफ्नो जिन्दगानी नबनाऊ त सरकार। डिग्री पास गर्दा पनि रोजगार दिन्नस् भने, डिग्री पास गर्दा पनि रोजगार दिन्नस् भने, खाडी जान राहदानी नबनाऊ त सरकार। अबको क्रममा लमजुङे मुक्तकार महेन्द्र केसीको मुक्तक म वाचन गर्दैछु। बोलीको हाउभाउ लयले बताइदियो, आफैले आफैलाई सोधे हृदयले बताइदियो। बोलीको हाउभाउ लयले बताइदियो, आफैले आफैलाई सोधे हृदयले बताइदियो। आफ्नोपन देखाउने त हजारौं भेटिए यहाँ, आफ्नोपन देखाउने त हजारौं भेटिए यहाँ। को आफ्नो को पराई समयले बताइदियो। अबको क्रममा खोटाङका मुक्तकार रामकुमार राईको मुक्तक म वाचन गर्छु। मेरो मनको झुपडी भत्किए टाल्न चाहन्छु, सिंगारेर चिटिक्कसँग चमक हाल्न चाहन्छु। मेरो मनको झुपडी भत्किए टाल्न चाहन्छु, सिंगारेर चिटिक्कसँग चमक हाल्न चाहन्छु। कति आउँछौ आऊ ए हुरी हो फरक पर्दैन, कति आउँछौ आऊ ए हुरी हो फरक पर्दैन। जगमगाउँछ पक्कै शान्ति दियो बाल्न चाहन्छु। अबको क्रममा अर्घाखाँचीका मुक्तकार नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाका तत्कालीन उपाध्यक्ष सञ्जय घिमिरेको मुक्तक म वाचन गर्न चाहन्छु। यस्ता जाबा के हुन् भन्छ मूर्ति देखाएर, महामूर्ख रिसको ज्वाला हुरहुर्ती देखाएर। यस्ता जाबा को हुन् भन्छ मूर्ति देखाएर, महामूर्ख रिसको ज्वाला हुरहुर्ती देखाएर। के गरौँला सोध्छ होला सागरलाई कठै, के गरौँला सोध्छ होला सागरलाई कठै। नाथे परालको आगोले फुर्ती देखाएर। अबको क्रममा गुल्मीका मुक्तकार डीआर न्यौपाने सूर्य, जो नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाका तत्कालीन सहसचिव हुनुहुन्थ्यो, उहाँको मुक्तक वाचन गर्छु म। भनिदेऊ न ये सानी कसरी सम्भव हुन्छ, तिमीलाई भुल्ने बानी कसरी सम्भव हुन्छ। भनिदेऊ न ये सानी कसरी सम्भव हुन्छ, तिमीलाई भुल्ने बानी कसरी सम्भव हुन्छ। बरु योजन माटोमै मिलाउन सक्छु तर, बरु योजन माटोमै मिलाउन सक्छु तर, तिमी बिनाको जिन्दगानी कसरी सम्भव हुन्छ। बरु योजन माटोमै मिलाउन सक्छु तर, तिमी बिनाको जिन्दगानी कसरी सम्भव हुन्छ। अबको क्रममा कालीकोटका मुक्तकार हिक्मत सिंहको मुक्तक वाचन गर्दैछु। यहाँ आफ्नै बहकाइमा बहन पर्दो रहेछ, अलि खुसी अलि दुखी रहन पर्दो रहेछ। यहाँ आफ्नै बहकाइमा बहन पर्दो रहेछ, अलि खुसी अलि दुखी रहन पर्दो रहेछ। फूल भएर फक्रने चाहनाहरू छन् भने, फूल भएर फक्रने चाहनाहरू छन् भने, हजार चोट असिनाका सहन पर्दो रहेछ। अबको क्रममा मुक्तकार कमल भाछिटेको मुक्तक म वाचन गर्दैछु। पोखरा पृथ्वी चोकका मुक्तकार जो पहिले म्याग्दीका हुनुहुन्थ्यो, हाल दक्षिण कोरियामै हुनुहुन्छ, मुक्तकार कमल भाछिटेको मुक्तक म सुनाउँछु। तिनै ढुङ्गा माटो र गोबरमा आनन्द आउँछ, जस्तो भए नि आफ्नै घरमा आनन्द आउँछ। तिनै ढुङ्गा माटो र गोबरमा आनन्द आउँछ, जस्तो भए नि आफ्नै घरमा आनन्द आउँछ। मलाई भने गाउँकै चिन्ताले पिरोली रहन्छ,
मलाई भने गाउँकै चिन्ताले पिरोली रहन्छ, श्रीमतीलाई भने सहरमा आनन्द आउँछ। मुक्तकार रोदुङ यायावरको यो मुक्तक। हार जितको मैदानमा खेल हुनु अघि, हरेक प्रतिस्पर्धामा सामेल हुनु अघि, हार जितको मैदानमा खेल हुनु अघि, हरेक प्रतिस्पर्धामा सामेल हुनु अघि, लाग्छ जिन्दगीको अन्तिम घडीमा छु, लाग्छ जिन्दगीको अन्तिम घडीमा छु, तिमी यी नजरबाट ओझेल हुनु अघि। अबको क्रममा पर्वतका मुक्तकार नारायण प्रसाद भुषालको मुक्तक। आफ्ना सन्तानको पीरमा आमा रुँदै छिन्, घाँस दाउरा काट्ने भिरमा आमा रुँदै छिन्, आफ्ना सन्तानको पीरमा आमा रुँदै छिन्, घाँस दाउरा काट्ने भिरमा आमा रुँदै छिन्, हुर्किएका सन्तानले माया मार्दै गएपछि, हुर्किएका सन्तानले माया मार्दै गएपछि, बिहान बिहानै गई मन्दिरमा आमा रुँदै छिन्। अबको क्रममा मुक्तकार भोजराज जैसी सुर्खेतका हुनुहुन्छ, उहाँको मुक्तक। छेद विच्छेद हुने गरी टुक्रा टुक्रा भो, मन ऐना फुटे जसरी टुक्रा टुक्रा भो, छेद विच्छेद हुने गरी टुक्रा टुक्रा भो, मन ऐना फुटे जसरी टुक्रा टुक्रा भो, गल्ती के थियो खै अन्जान छु म, गल्ती के थियो खै अन्जान छु म, फुल्नै नपाई फुल झरी टुक्रा टुक्रा भो। अबको क्रममा टिकापुर कैलालीका मुक्तकार जनक सन्यालको मुक्तक। कुटो खनी कोदालो खनी मुस्किलले चल्छ, आफ्नो त दिन गुजारा पनि मुस्किलले चल्छ, कुटो खनी कोदालो खनी मुस्किलले चल्छ, आफ्नो त दिन गुजारा पनि मुस्किलले चल्छ, प्यारले जिन्दगी चलाउला खै कसरी भन्छन्, प्यारले जिन्दगी चलाउला खै कसरी भन्छन्, आफ्नो त जागिर गरेर नि मुस्किलले चल्छ। अबको क्रममा सुनौल नवलप्रासीका मुक्तकार जीवन भण्डारीको मुक्तक वाचन गर्दैछु म। सक्न पर्थ्यो सक्न तर किन सकिएन, याद बिना सुत्न बस्न उभिन सकिएन, सक्न पर्थ्यो सक्न तर किन सकिएन, याद बिना सुत्न बस्न उभिन सकिएन, उनले छोडेर गएको त वर्षौं भइसक्यो, उनले छोडेर गएको त वर्षौं भइसक्यो, सम्झिन्न भन्दा भन्दै बिर्सिन सकिएन। अब मोदी गाउँपालिका पर्वतका मुक्तकार समीर यात्रीको मुक्तक। देशमा दलाली र व्यापारी कति छन् कति, अनि गद्दारी र भ्रष्टाचारी कति छन् कति, देशमा दलाली र व्यापारी कति छन् कति, अनि गद्दारी र भ्रष्टाचारी कति छन् कति, जवान जति खाडीमा छन् बाँकी भट्टीमा, जवान जति खाडीमा छन् बाँकी भट्टीमा, बनेका दिलका बिमारी कति छन् कति। अब चाहिँ म स्वयंको मुक्तक। मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला, मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला, एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई, एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई, कृष्णले 1600 को व्यवस्थापन कसरी गर्थे होला। नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाका तत्कालीन सचिव मुक्तकार विष्णु वाग्ले, जो स्याङ्जाका हुनुहुन्छ र हाल पोखरामा स्थापित भइसक्नु भएको छ, बस्दै आउनु भएको छ, र विशेष गरी पछिल्लो समय जागिरको सिलसिलामा उहाँ दक्षिण कोरियामै हुनुहुन्छ। उहाँको मुक्तक वाचन गर्छु। विचार बोकेर हतियार गनेरै आउनेछु, कलम होस् या बन्दुक भनेरै आउनेछु,
विचार बोकेर हतियार गनेरै आउनेछु, कलम होस् या बन्दुक भनेरै आउनेछु। तिमी तयार रहनु बाँकी युद्धको निम्ति, तिमी तयार रहनु बाँकी युद्धको निम्ति, आउनै परे गोली झैँ बनेरै आउनेछु। अब क्रममा मुक्तकार लोकराज नेउपाने जो पर्वतका हुनुहुन्छ, उहाँको मुक्तक। नगर्नु हत्या आत्मालाई हाँसेर जिउनु जीवन, सद्भाव सबैमा राखी गाँसेर जिउनु जीवन। नगर्नु हत्या आत्मालाई हाँसेर जिउनु जीवन, सद्भाव सबैमा राखी गाँसेर जिउनु जीवन। मर्नु त अवश्य पर्छ आखिरी जो कोही एकपटक, मर्नु त अवश्य पर्छ आखिरी जो कोही एकपटक, हातेमालो गरी दुःखलाई नासेर जिउनु जीवन। अबको क्रममा वालिङ स्याङ्जाका मुक्तकार सुशील अर्यालको मुक्तक। परदेश हुँदा पीर मान्न हुन्न भने नि, तस्बिर हेरी स्पर्शले छुन्न भने नि। परदेश हुँदा पीर मान्न हुन्न भने नि, तस्बिर हेरी स्पर्शले छुन्न भने नि। मन थाम्न सकिन याद आयो आमा, मन थाम्न सकिन याद आयो आमा, एकान्तमा एक्लै बसे रुन्न भने नि। र अब चाहिँ यो मुक्तक दर्पणमा समेटिएका मुक्तकारहरूको मुक्तक मैले वाचन गरेर सकिसकेको छु। मैले अघि नै जानकारी गराइसकेँ। केही साथीहरूको 2वटा मुक्तक थियो र विशेष गरी तत्कालीन कार्य समितिका साथीहरूको पनि 2-2वटा मुक्तक समेटिएको थियो। मैले सबैको एक-एकवटा मात्र मुक्तक वाचन गरेँ। कस्तो लाग्यो उचित सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र यो पुस्तकमा मैले अघि नै भनिसकेँ, विशेष गरी मुक्तकको रचना विधान, यसको गुण र दोषहरूबारे डाक्टर घनश्याम परिश्रमीको, मुक्तकमा युवा पुस्ताको भूमिका, मुक्तकमा एक यथार्थता शीर्षकमा कृष्ण देवकोटाको लेख, नेपाली मुक्तकको विकास र विस्तार सम्बन्धी रमेश पौडेलको लेख र रुबाई र मुक्तक बीचको भिन्नताबारे राहुल कृष्णको लेख समेटिएको छ। तपाईलाई भोलिको दिनमा यो सुनिसकेपछि अब यो पुस्तकबाट के कुरा चाहिँ हामीसम्म ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ, प्रतिक्रियामा समेटिदिनु होला। तपाईको प्रतिक्रिया अनुरूप म अघि बढ्नेछु। र यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पुनः भन्छु, यो मन परेको खण्डमा अब यहाँ त तपाईको बितिसकेका मुक्तकारहरूको मुक्तक समेत छ, त्यही अर्थमा पनि नेपाली मुक्तको इतिहासबारे बुझ्न चाहनेहरूका लागि मैले आज तयार पारेको यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले पनि यो भिडियो शेयर गरेर साथ दिनुहोला यति अनुरोध गर्दै, र यो युट्युब च्यानलमा निरन्तर यस्तै महत्त्वपूर्ण विषयहरू, मनोरञ्जनात्मक कुराहरू लिएर उपस्थित हुने हुँदा निरन्तर हामीसँगै रहनका लागि सब्स्क्राइब गरेर साथ दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।